धर्म को नाम में जब एउटा अतिवादी समूह एउटा पूरै नै हामी चाहिँ हिंदू धर्मावलंबी भएको कारणले गर्दाखेरि हाम्रो धर्मलाई एउटा चाहिँ के अपमान गरियो, हाम्रो धर्मलाई धर्मनाश गर्न खोजियो खोज्न खोजियो भनेर चाहिँ धर्मावलंबीहरू होइन कि त्यसको धर्मको नाममा राजनीति गर्नेहरू जुन किसिमले चाहिँ खडा भएका छन् त्यो खडा भएको तबकाको त मलाई कठै बिचारा भन्ने मन लाग्छ। किनभने एउटा धर्मावलम्बी हामी आफूलाई 80% 84% भनेर चाहिँ सम्झिन गर्व गर्नेले एउटा 1. अहिलेको चाहिँ राज्यको चाहिँ यो गणना अनुसार 1.7% भनेको एउटा समुदायसँग डराएर अत्तालिएर यसका विरुद्धमा चाहिँ ठुलो त्यस्तो खालका चाहिँ संरचनाहरू भत्काउनु पर्ने, मान्छेहरूलाई कालो मसो दल्लै हिँड्नुपर्ने, मानिसहरूलाई चाहिँ जेल हाल्दै हिँड्नुपर्ने, यो भन्या के हो भने एउटा सानो झिल्कोसँग जुन किसिमको एउटा खेलबाड गरिन्छ भने तब त्यो झिल्को डडेलको रूपमा जब परिणत हुन्छ ती अतिवादी समूह र अतिवादी तबकाहरूको सर्वनाश नजिकै हुन्छ। त्यसैले गर्दाखेरि हामी धैर्य के गर्नुपर्छ भने यस्ता आदि बिहारीहरू यस्ता हावाहुरीहरू यता बढिरहेछन्, तर तपाईँ हामीले लिएको आत्मिक सिद्धान्त दर्शन बाइबली सिद्धान्त विचार र ती चाहिँ सेवाका कामहरूबाट हामी विचलित हुनुहुन्न। कृष्ण विश्वास र भरोसा गर्नेहरूमाथि बाधा आइलाग्छ तर त्यसको विजय हामी मानिस होइन, प्रभु यीशु ख्रीष्ट आफैले विजय गराउनुहुन्छ, त्यसलाई हामी विचलित हुनुहुन्न। पावललाई जतिचोटि जेल हाल्दा पनि पावल विचलित भएनन्, पत्रुस र युहन्नालाई जेल हाल्दा पनि जेलका साङ्लाहरू ठिडा दिए र त्यहाँ चाहिँ युहन्ना र पत्रुस विजयी भएर प्रभुको ख्रीष्टको सेवामा लागे। उनीहरूले जब मन्दिरको बिरामीलाई निको पार्न थाले चाहिँ पत्रुस युहन्नाले जब उनीहरू अत्तालिए मन्दिरमा भिख माग्ने मान्छेले निको पारेको उनीहरूले सहन सकेनन् र उनीहरूले भने अब तिमीहरूले यस्तोको नाममा उपरान्त कुनै पनि काम नगर्नु भनेर चेतावनी दिए, तर युहन्ना र पत्रुस कहिले पनि डराएनन्। हामीले देखेका र सुनेका असल कुराहरू प्रचार नगरी हामी सक्दै सक्दैनौँ भनेर आफ्नो मिसनलाई अगाडि बढाए। पावललाई कतिचोटि जेल हालिए तर जेलभित्रबाट पनि मण्डलीहरूलाई उत्साह दिँदै हौसला दिँदै होइन म रहन सकु या रहन सकु या नरहन सकु, म यहाँ हुन सक्छु या नहुन सक्छु, तर ख्रिस्टको सेवामा तिमीहरू निरन्तर अगाडि बढ निडरका साथ अगाडि बढ, ख्रिस्ट तिमीहरूकै साथमा हुनुहुन्छ, पवित्र आत्मा तिमीहरूकै साथमा हुनुहुन्छ भनेर जसरी हौसला दिए म पनि त्यसै गरी मण्डलीका सबै अग्रजहरू पास्टर गुरुजनहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता आउने हावाहुरीदेखि कुनै पनि विचलित नभएर प्रभु यीशु ख्रिस्टको दर्शन र सिद्धान्तमा ज्ञान र बुद्धिमा र समय परिस्थिति अनुसार सतर्क भएर सेवाकाई गर्ने कुरामा हामी नचुकौँ नथाकौँ, किनकि हामी होइन ख्रिस्ट आफै लड्नुहुन्छ। अहिले देश विषम परिस्थिति भएर गुज्रिरहेको छ र तपाईँलाई थाहा छ दर्शकवृन्द कि इसाईहरूमाथि पनि ठुलो आक्रमण भइरहेको छ धर्मको नाउँमा र साथसाथै जातको नाउँमा पनि, र गाईको राजनीति यहाँ ठुलो चर्किरहेको छ र अहिले त्यसले विषम त्यसले चाहिँ परिणाम लिइरहेको छ र गाईको राजनीति धर्मको राजनीति र यो जुन अहिले जातीय राजनीति भएको छ यसमा चाहिँ इसाई मिसनरीहरूको हात छ भनेर निष्कर्ष निकालिरहेको छ अन्य मिडियाहरूले, र अहिले कतै कतै तपाईँ देख्न सक्नु चर्चहरू तोडफोड गरेको, चर्चका मानिसहरूलाई विश्वासीहरूलाई चाहिँ मोसो दलिरहेको, यसले इसाई जगतलाई कसरी असर पारिरहेको छ भनेर हामी जान्न प्रयास गर्नेछौँ। हामीलाई छलफलको क्रममा सहयोग गर्नको लागि हुनुहुन्छ राष्ट्रिय कृष्ण मण्डली महासङ्घका अध्यक्ष रामप्रसाद नेपानीज्यू, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद, स्वागत गर्दैछु, अभिवादन। हजुर, अहिले यो नेपालमा क्रिस्चियनहरूलाई जातको नाममा धर्मको नाममा र गाईको नाममा अहिले आक्रमण हुने क्रम निरन्तर अगाडि बढेको बढै छ, यसले कसरी असर गरिरहेको छ इसाई जगतलाई? तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ। अब यो पहिलो कुरा क्रिस्चियन समुदायभित्र आफ्नो आस्था र विश्वास अनुसार गरिराखेको सेवाकाई जो छ त्यो कुराले त्यो आफैमा गर्वको विषय हो, तर चाहिँ अब एउटा अर्को यो जो घटनाहरू देशमा जुन प्रकारको घटना घट्छ, कसैले गाई काटेर खान्छ, कसैले काहीँ केही गर्छ, ती सबै कुराहरू क्रिस्चियन समुदायको कारणले हो भनेर जुन किसिमका आरोप लगाउने गरिएको छ
यो निराधार आरोप हो। यो समाजमा विद्यमान समाजमा चाहिँ विभिन्न प्रकृतिका संस्कृतिहरू छन्, मूल्य मान्यता छन्, आफ्नो पहिचान छन्, आफ्नो विशेषताहरू छन्, सबैले आफ्नो चाहिँ विशेषता अनुसार काम गरिरहेका छन् र त्यो मध्ये पनि एउटा फरक पहिचान बोकेको क्रिश्चियन समुदाय जसले चाहिँ सबै जाति, सबै धर्म, सबै भाषी, सबै जो काम कुराहरू भइराखेका छन् त्यसको बारेमा कुनै पनि टीका टिप्पणी नगरिकन एउटा आफ्नो धार्मिक स्वतन्त्रतालाई अवलम्बन गरेर ख्रिस्टीय सेवा जुन गरेको छ त्यो कुरामाथि हामी गर्व नै गर्छौँ। तर आरोप लाग्ने कुराहरूमाथि क्रिश्चियन समुदायमाथि असर पर्छ, त्यस्तो खालको चाहिँ समस्या आउँछ भन्ने कुराहरू हामीले त्यसलाई ठुलो विषय लिनु हुँदैन। ख्रिस्टको समयमा पनि यस्ता बाधा अवरोधका समय थिए, पावलको सेवाकाईको समयमा पनि यस्ता बाधा अवरोधहरू थिए, अहिले पनि बाधा अवरोध र समस्या नआउला भन्ने कुरामा हामी निर्धक्क हुनु हुँदैन। समस्याहरू आउँछन्, समस्या आउनु ठुलो कुरो होइन, त्यसलाई चाहिँ त्यो समस्याहरूमाथि चाहिँ हामी विचलित नहुनु, निराशा नहुनु, प्रभुको विश्वास र प्रभुको आज्ञा र योजना अनुसार निरन्तर अगाडि बढ्नु, त्यो नै महानता हो। हजुर, हिजो भर्खर एउटा दुईजना श्रीमान श्रीमतीको फोटोहरू सार्वजनिक भएको थियो, भिडियो सार्वजनिक भएको थियो, केही हिन्दू अतिवादीहरूले उहाँलाई चाहिँ मोसो लगाउने काम भएको छ, विशेष गरी श्रीमानलाई चाहिँ मोसो लगाएको हामीले देख्यौँ। र त्यहाँ समस्या के देख्यो भन्दाखेरि चाहिँ श्रीरामको नाम उच्चारण नगरेको कारणले त्यहाँ ब्रदरमाथि चाहिँ मोसो दलिएको देखियो, होइन? एउटा घटना त्यो भयो। र अहिले अरू सामाजिक सञ्जालहरूमा मिडियाहरूले त्यसमा अलिक गलत प्रचार प्रसार गरिरहेका छन्। त्यहाँ गलत प्रचार प्रसार के हो भन्दाखेरि चाहिँ घर घरमा गएर प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो मोसो दलिएको हो भन्ने कुरा आयो। यहाँ त जानकारीहरू ठिक आएन नि, सही जानकारी के अलिक बताउनु न। अब यो विषयमा जब हिजो जनकपुरको घटना हामीले देख्ने गऱ्यौँ, अब त्यो कुन मिसनबाट र कुन योजनाबाट अगाडि बढेको भन्ने कुरा त्यो प्रष्ट हुन सकेको छैन। तर सारमा प्रष्ट रूपमा के देखियो भने एउटा चाहिँ एउटा ख्रिस्टीय प्रचार गर्दै हिँडेको एउटा व्यक्तिमाथि जुन किसिमका मानिसहरूले एउटा कालो मोसो दल्ने त्यो प्रकारको घटनाहरू घटाए, तर त्यो कुराले के देखाउँछ भने एउटा धार्मिक रूपमा चाहिँ एक अर्काप्रतिको हस्तक्षेप हो भन्ने कुराहरू यो कुरा प्रष्ट हुन्छ। तर आत्मिक रूपमा पनि हामीले पनि विचार गर्नुपर्ने कुरा, क्रिस्चियन समुदायले पनि विचार गर्ने कुरा के हो भने अब काम बिगार्दाखेरि, लापरवाही गर्दाखेरि, आफ्नो तौर तरिकाले ढङ्गले जाँदाखेरि चाहिँ कसैको सहारा नचाहिने, आफ्नै ढङ्गले मनपरि ढङ्गले हिँड्ने, अनि नेपालमा पनि कानुन छ, विधि छ, प्रक्रिया छ, बाइबलीय सुसमाचारको पनि एउटा विधि र पद्धति छ, त्योभन्दा पनि हामी आफू खुसी आफ्नै अगुवाईमा जे मन लाग्यो त्यही कुराहरू गर्छौँ, त्यो जब अप्ठ्यारो आइपर्छ त्यति बेला हामी हार गुहार गर्ने गर्छौँ। तर यो कुराले के देखाउँछ भने हामी ख्रिस्टको ख्रिस्टीय योजनामा सेवाकाई गरिरहेका छौँ, ख्रिस्टीय योजनामा सुसमाचार सुनाइरहेका छौँ, या कसैको योजनामा अथवा चाहिँ कसैको प्रलोभनमा अनि कसैलाई खुसी पार्नको लागि यो गरिरहेका छौँ, यो कुरा हामी सबैले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ। अब यो त्यो मिसन चाहिँ कसले कसरी अगाडि बढाएको हो भन्ने कुरा चाहिँ यो आउन बाँकी छ। तर सुसमाचार सुनाउँदाखेरि ध्यान दिनु कुरा के हो भने अहिलेको परिवेशमा खुलेआम ढङ्गले एउटा धर्मको विरोध गर्दै अर्को धर्मको निम्ति भनेर हामीले चाहे जुनसुकै धर्मावलम्बीहरूले हो एउटाको विरोध गर्दै र आफ्नो व्यापक प्रचार गर्दै खुलेआम त्यसरी बाहिर आउने कुरा के हो भने अब यो भनेको अलिकति चाहिँ लापरवाही हो कि भन्ने हो। अब यहाँ आएर हिन्दू समुदायले त जे मन लाग्यो त्यही गरिरहेको छ भने हामीले गर्न नपाउने कि हामी हिन्दू समुदाय जस्तै हो त? होइन नि त, हामी त फरक ख्रिस्टीय नयाँ जीवन अनन्त जीवनको एउटा त्यो खालको चाहिँ मार्गमा हिँडेका मानिसहरूले हामी त बुद्धिमान ख्रिस्टले परमेश्वरको वचनमा भनि हुन्छ तिमीहरू बुद्धिमान मानिसहरू भनेको कारणले गर्दाखेरि अलिकति हामी सुसमाचारको कामलाई पनि मानिसहरूको बिचमा लैजाँदाखेरि अलिकति ज्ञान बुद्धि र विवेकलाई पनि प्रयोग गर्ने हो कि भन्ने मेरो सुझाव हो। हजुर, अहिले समाजमा हिन्दू जोगीहरू साधुहरू सडक सडकमा बसेर कहिलेकाहीँ टिका पनि लाउन प्रयास गरिरहेका हुन्छन् हामीलाई, तर हाम्रो व्यक्तिगत निश्चयताको अथवा कन्भिक्सन अनुसार हामी त्यो टिका लाउँदैनौँ र उहाँलाई चाहिँ अलिकति छोडिदिन्छौँ। अहिले केही इसाईहरू गएर प्रचार प्रसार गर्दैमा, कुनै एउटा घरमा गएर प्रचार प्रसार गर्दै वरिपरिका जो अतिवादी हिन्दूहरू त्यति साह्रो क्रियाशील हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो घरबेटीको इच्छा हो सुन्ने कि नसुन्ने, त्यो पर्टिकुलर व्यक्तिको इच्छा हो सुन्ने कि नसुन्ने, होइन? त्यसमा भर पर्छ हामीलाई पनि त, तपाईँको पटक पटक चाहिँ जोगीहरूले आएर टिका लाउन खोजिरहेका हुन्छन्, हाम्रो घर घरमा छिरेर पैसा मागिरहेका हुन्छन्,
चामल मागिरहेको हुन्छ, कचोटी हामीले सहयोग पनि गरिरहेको हुन्छौँ। अब यति साह्रो सहिष्णुता भएको हामी देखिएनौँ हिन्दू अतिवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हामी सबै हिन्दूहरूलाई भन्दैनौँ, तर हिन्दू अतिवादीहरू जो छन् अहिले विभिन्न सेनाहरू खडा गराए भन्छन्, दलहरू खडा गराए भन्छन्, यो विभिन्न जो भारतका रूपियाँमा बिकिएका यी दलहरू छन्, अहिले उनीहरूले यस्ता खालका निम्नानु अस्तर निम्न भनौँ न एउटा न्यून स्तरको कामहरू उनीहरूको हातबाट भइरहेको छ। यो जति घर घरमा गएर जुन प्रचार प्रसार गर्ने क्रम छ नि, यसलाई कसरी हेर्नुहुन्छ हजुरले चाहिँ? अब यो घर घरमा अहिलेको सन्दर्भमा घर घरमा गएर प्रचार गर्ने कुरा भन्दा पनि पहिला हामीले आफ्नो जीवनको सुसमाचारलाई चाहिँ मानिसहरूको बिचमा बताउन र हाम्रो जीवनमा ख्रिस्टीय जीवनको अनुसरण छ या छैन, हाम्रो बोली, हाम्रो भाषा, हाम्रो शैली, हाम्रा काम गर्ने तौर तरिकाहरू परमेश्वरको वचनसँग जोडिएको छ कि छैन, मेरो जीवनलाई, मेरो बोलीलाई, मेरो उठाइलाई, मेरो बसाइलाई देखेर चाहिँ मानिसहरूले ओहो उसको जीवनमा उसले ख्रिस्टमा विश्वास गरेको कारणले उसको बोलीमा परिवर्तन, उसको जीवनमा परिवर्तन, उसको उठाइमा परिवर्तन, अनि उसको घर परिवारमा शान्ति, उसको सबै कुरामा पूर्ण रूपमा चाहिँ एउटा आशिषले भरिएको परिवार जो छ, मैले पनि परमेश्वर ख्रिस्टमा ग्रहण गर्दा त्यो खालको मैले त्यो शान्तिको प्रत्यावृत्ति, आनन्दको प्रत्यावृत्ति, नयाँ जीवनको प्रत्यावृत्ति गर्न सकौँ भन्ने त्यो खालको सन्देश हामीबाट चाहिँ प्रकटन हुनुपर्छ। अहिले हामीमा एउटा खालको समस्या के छ भने हाम्रो जीवन व्यवहारमा परिवर्तन छैन, हाम्रो बोली भाषामा परिवर्तन छैन, हाम्रो आचरणहरूमा परिवर्तन छैन, फिल्डमा उत्रेर क्यामेरामा भिडियो खिचेर अनि मात्रै चाहिँ हामीले सुसमाचार सुनायौँ है, हामीले यो गऱ्यौँ है भनेको देखाउनको लागि मात्रै हामीले यो कामहरू गर्छौँ भने यो यो चाहिँ देखावटी पाउनु हो भन्ने कुराहरू हुन्छ। तर यो अहिले हिजोको घटनासम्म आउँदाखेरि त योभन्दा अगाडि सामान्य आफ्नै मण्डलीभित्र गरेका सेवाकाईभित्र चाहिँ बाधा आएका कुराहरू पाउँछन्। हाम्रो केशव आचार्यमाथि आफ्नै मण्डलीमा एउटा सेवाकाई गरेको विषयलाई लिएर चाहिँ अतिरञ्जित बनाइयो, किनभने सानो एउटा काम कारवाही गरे पनि भिडियो हाल्ने, भिडियो बाहिर पठाइदिने, बप्तिसमा दिने, बप्तिसमा भिडियो बाहिर पठाइदिने, यो अतिरञ्जित हामीले यो चाहिँ गर्ने कुरामा पनि हामी होसियार हुनुपर्छ। अब यो धर्म प्रचारको कुराहरूमा अरू हिन्दूले के गर्यो, बुद्धिस्टले के गर्यो, आआफ्ना चाहिँ तिनीहरूका चरित्र छन्, आआफ्ना विशेषता छन्, तर हामी ख्रिस्टियनहरू भएको कारणले गर्दाखेरि हामीले सुनाउने सुसमाचारको विधि, हामीले गर्ने प्रचार विधि, हामीले अपनाउने चाहिँ ख्रिस्टिय जीवनशैलीलाई एकदमै चाहिँ परमेश्वरको वचनको शिक्षा अनुसार चाहिँ हामी हुनपर्छ। देखावटी रूपमा यो तरिकाले जानु हुँदैन। म एउटा उदाहरण दिन्छु, जस्तै हिन्दू समुदायभित्र पनि एकदमै एउटा साँचो धर्मको काम कार्यहरू गर्नपर्छ, सेवाको भावना हुनुपर्छ भन्ने साँचो हिन्दू धर्मावलम्बीहरूले के गर्छ भने एकअर्काको विरोध गर्दैन। अहिले विरोध गर्नेहरू, यस्ता कालो मोसो दल्नेहरू, यस्तो चाहिँ त्यस्तो खालको एकअर्काको विरोध गर्नेहरू, धर्मको नाममा राजनीति गर्नेहरू के हो भने तिनीहरू हिन्दू होइन, तिनीहरू चाहिँ अर्को बुद्धिस्ट, तिनीहरू कुनै धर्मावलम्बी होइन कि धर्मको नाममा राजनीति गर्ने र धर्मको नाममा, जातको नाममा विभिन्न किसिमका चाहिँ राजनीतिकरण गरेर समाजलाई चाहिँ, शान्तिपूर्ण समाजलाई चाहिँ एउटा चाहिँ द्वन्द्वतिर धकेल्ने र आफ्नो फाइदा बटुल्ने चाहिँ स्वार्थी गृहहरूको कारणले यस्ता गतिविधि भइराखेका छन् भन्ने कुरा हामी थाहा पाउँदा पाउँदै पनि हामीले यस्तो लापरवाही तरिकाले हाम्रो जीवन जिउनु हुँदैन भन्ने मेरो पनि अनुरोध हो। हजुर, अहिले यो कालो मोसो ढलिसकेपछि, विभिन्न चर्चहरू तोडफोड गरिसकेपछि र विभिन्न धाक धम्कीहरू देखाइसकेपछि पनि नेपाल सरकारले, प्रशासनले, प्रहरीले त ती अतिवादीहरूलाई चाहिँ केही पनि चार्ज गरेको देखिँदैन, कारवाही गरेको देखिँदैन नि, खालि इसाईहरूमाथि मात्र त्यो हरेक आरोपहरू थुपर्दै गइरहेका छन्। भनेपछि नेपाल सरकार, प्रशासन र प्रहरी पनि त पछि परिरहेको छ यस्तो कुराहरूमा। अहिले नेपाल एउटा धर्मनिरपेक्ष देश त हो, तर एउटा नामको खातिर मात्र देखिरहेको छ, अभ्यासमा देखिँदैन। के भन्न चाहनुहुन्छ तपाईँ? होइन, अब यो बारेमा के हो भने नेपाल सरकार पनि अहिले जानकार के छ भने एक थरी शक्तिहरू धर्मको नाममा राजनीति गरेर देशलाई विखण्डन मचाउने र अहिलेको व्यवस्थालाई, अहिलेको धर्मनिरपेक्षतालाई, अहिलेको संघीयतालाई, अहिलेको गणतन्त्रलाई मन नपराउने त्यस्तो खालको एउटा गृह देशमा चाहिँ उत्पन्न भएको क्रममा नेपाल सरकार जानकार छ र त्यसलाई बेला बखत चाहिँ सरकारले पनि निगरानीका कामहरू बढाइराखेको छ, सुरक्षाको कामहरू पनि बढाइराखेको छ। तर हामीले बुझ्ने कुरा के हो भने यति गर्दा गर्दै पनि तर कति गृहहरू के छ भने
एकदम पूर्ण रूप में एउटा सक्रिय के छ भने अहिलेको व्यवस्थालाई मन नपराउने र क्रिश्चियन समुदायले गरेका कुनै पनि कामहरूलाई मन नपराउने एउटा अतिवादी शक्ति छ। त्यो अतिवादी शक्तिलाई अहिले नै तत्कालै सरकारले न्यूनीकरण गरिहाल्छ र हामीले चाहिँ खुला रूपमा जे गरे पनि हुन्छ भन्ने तरिकाले भन्दा पनि सरकारले के गरेन के गर्यो भन्नु भन्दा पनि हामीले बाइबलीय विधि अनुसार के गर्न हुने र के गर्न नहुने भन्ने बारेमा हामी पनि सचेत हुनुपर्छ। सम्पूर्ण कुरामा चाहिँ सरकारले मात्रै सुरक्षा दिने हामीले जे गरे पनि हुन्छ भन्ने पुग्ने अनि अरूले चाहिँ अरूले के गर्दैछन् भनेर अरूको देखादेखि अरूको प्रतिस्पर्धामा हामीले जाने होइन। किनभने सरकारले आफ्नो कानुनी परिधि अनुसार गर्ने काम हो तर धार्मिक सम्प्रदायका मानिसहरूले चाहिँ आफ्नो शिक्षा आफूले लिइरहेको शिक्षा आफूले लिएको ज्ञान अनुसार कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी आफै चाहिँ सचेत हुनुपर्छ। हामी आफू काम बिगार्ने सरकारले जो गरेन त्यो गरेन भनेर अरूलाई दोषारोपण गर्ने एउटा परम्परा छ त्यो परम्परालाई हामीले के गर्नुपर्छ भने अलिकति चाहिँ अरूको प्रतिस्पर्धा आरोप लगाउने दोषारोपण गर्ने त्यसले यो गरे त मैले यो गरेन भने भन्ने तरिकाले त्यस्तो प्रतिस्पर्धा जानुभन्दा पनि हामीले लिइराखेका बाइबलले शिक्षा छ त्यो शिक्षा अनुसार हामी कसरी अगाडि बढ्ने बाइबलले हामीलाई के भन्दैछ सुसमाचारको समय सन्दर्भ अनुसारको विधि र पद्धति के छन् यो कुरालाई हामी ध्यान दिनुपर्छ। तर यो सँगसँगै कति कुराहरूमा हामीले मात्र गल्ती गऱ्यौँ भनेर होइन र कति साँचो अर्थमा एउटा राम्रो काम गर्दा गर्दै पनि यस्ता खालका बाधा अवरोधहरू हिजो पनि ख्रिस्टको समयमा पावलको समयमा नआएको होइन र हामीले अब अहिले अस्ति नवलपरासीको एउटा घटना हेऱ्यौँ त्यहाँ चाहिँ बनाउँदै गरेको चर्चलाई चाहिँ भवनलाई चाहिँ त्यहाँ तोडफोड गरिएको छ। ती साँचो हिन्दूवादीहरू होइनन् ती साँचो हिन्दू हिन्दू एउटा संस्कारभित्र भएका धार्मिक व्यक्तिहरू होइनन् तर हिन्दू धर्मको नाममा राजनीति गर्ने अराजक तत्त्वहरू हुन् त्यो अराजक तत्त्वहरूलाई नियन्त्रण गर्नको लागि सरकारलाई हामीले ध्यान आकर्षण गराएका छौँ र सरकारले आफ्नो जति सक्दो गरेको छ। अस्ति धरानको घटनामा हेर्ने हो भने एउटा केही थरी शक्तिहरू ढुङ्गा मुढा लाठा सहित गरेर चाहिँ यहाँ आएर धरानको चर्चलाई तोडफोड गर्ने योजनाका साथ आएका थिए तर त्यहाँ नेपाल सरकारको सुरक्षाको कारणले गर्दाखेरि ती अतिवादीहरू त्यहीँबाटै चाहिँ एउटा चाहिँ मत्थर भएर आफ्नो योजनामा असफल भएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ र एकजना एउटा माताले चाहिँ एउटा धरान एक मिनटमा ध्वस्त हुन्छ भनेकै कारणले अहिले चाहिँ एउटा त्यो चाहिँ एउटा मातामाथि जो एउटा चाहिँ एउटा धर्मगुरु हो कि शास्त्री हो कि के हो अब त्यता थोडियो बोल्न के धर्मगुरु भनिन्छ र तर ती मान्छेहरूको अहिले व्यापक एउटा आलोचना भइराखेको छ। त्यसले गर्दाखेरि सरकारले केही नगरेको भन्ने कुरा पनि होइन गरिराखेको छ तर त्योभन्दा बढी हामी आफै सुरक्षित र अलिकति सतर्क हुनुपर्छ भन्ने हो। हजुर दुःखको कुरा के छ भन्दाखेरि नेपालमा अस्ति मैले मात्र त्यो बोलबमको के ग्रुपहरू देखाएको थिएँ सबै कोही पनि नेपाली जस्तो लागेको थिएन मलाई है सबै इन्डियाबाट आए जस्तो मलाई लागेको थियो र कतिचोटि यो भनौँ न यो शिवरात्रि भनिन्छ विभिन्न प्रकारको चाडबाडहरू भनिन्छ यहाँ माग्न आउने यहाँ नाङ्गै हिँड्ने पनि कतिचोटि नेपाली देखिँदैन भारतबाटकै आयातित व्यक्तिहरू देखिन्छ अनि अहिले जुन क्रियाकलाप भइरहेको छ यो पनि भारतबाट उक्साइएको हो भारतबाटै भाजपाले केही रकम दिएको कारणले गर्दाखेरि यहाँ चाहिँ धार्मिक द्वन्द्व चर्काएर फाइदा उठाउन खोजेको हो भने देखिन्छ यहाँका सोझो साझा हिन्दूहरूलाई उक्साएर भारतले चाहिँ इसाईहरूको विरुद्धमा खन्याउन लाएर धार्मिक द्वन्द्व चर्काउन खोजेर चाहिँ भारतले मौका छोपिरहेको छ भन्ने कुराहरू बौद्धिक वर्गहरूले तपाईँ र मेरो माझ ल्याइरहेका छन् यसलाई हजुरले कसरी हेर्नुहुन्छ? अब यो भारतको प्रभावको कुराहरू यो आजको समयमा मात्र होइन नि त हिजो विगतदेखि नै कुनै समय नेपाल हिन्दू राष्ट्रमा एउटा नामाकरण गरिएको थियो लोकतान्त्रिक व्यवस्थापछि यसलाई चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्रमा आइसकेपछि पनि यो कुरा भारतीय अतिवादीहरूलाई यो कुरा मन परेको थिएन र अहिले नेपालमा चाहिँ एउटा परिवर्तित व्यवस्था अनुसार जसरी नेपालले सबै जाति सबै धर्म सबै लिङ्ग सबै पहिचानको एउटा अधिकारका आफ्ना चाहिँ अधिकार सम्बन्ध कामहरू गरिराखेको कुरा चाहिँ अहिले भारतलाई अथवा नेपालभित्र भएका भारतबाट परिचालित अति हिन्दीवादीहरूलाई मन परेको छैन र नेपाल चाहिँ धर्मनिरपेक्षता भएको कुरामा उनीहरूलाई चाहिँ बसी खानु सही सक्नु अवस्था भएको छैन तर यति हुँदा हुँदै पनि त्यसको सचेत हुने कुरा त्यसलाई सतर्क अपनाउने कुरा र त्यस्ता चाहिँ घुसपैठहरूलाई त्यसका अतिवादीहरूको प्रवेशको कुरालाई चाहिँ हामीले जान्दा जान्दै पनि
हामीले चाहिँ त्यसको त्यस्ता चलखेलहरूलाई चाहिँ रोकथाम गर्नको लागि त पहिलो कुरा आफै सतर्क हुनु पर्यो। एक अर्को कुरो चाहिँ त्यो भारतको प्रभाव चाहिँ यसले के गरेको छ भने यो धर्मावलम्बीमा मात्र होइन क्या, यो जातीयताको सवालमा हुँदै गएर नेपाल सरकारको चाहिँ सबै गतिविधिहरूमा चाहिँ हस्तक्षेप बढाएर चाहिँ भारतले आफ्नो विस्तारवादको प्रभुत्व कायम गर्न चाहन्छ। त्यसले गर्दाखेरि पनि भारतीय विस्तारवादको यो अतिवाद चाहिँ हिजोदेखि अहिलेसम्म जुन एउटा प्रभाव बढिराखेको छ, तर त्यसको विषयमा जब हामी जातको नाममा धर्मको नाममा अर्को नाममा भनेर आफू आफू हामी झगडा गर्न थाल्यौँ लडाइँ गर्न थाल्यौँ भने त्यस्ता अतिवादी शक्तिहरूले त एकपछि अर्को हमला गर्ने सोचै भइहाल्छ। त्यसैले राष्ट्रको मामलामा हामी एकजुट हुनुपर्छ, भारतीय विस्तारवादका तलखेलको मामलामा एकजुट हुनुपर्छ, तर आफ्नो जाति आफ्नो धर्म आफ्नो भाषा आफ्नो संस्कृति संस्कारलाई चाहिँ आफ्नो चाहिँ एउटा पहिचान अनुसारको चाहिँ सर्वाधिकार त्यो प्रयोग गर्न पाउनुपर्छ। त्यसको विषयमा भारतले एउटा त्यस्तो खालको हस्तक्षेप गर्नु भनेको यो विस्तारवादी नीति हो, त्यसको हामी सबै मिलेर चाहिँ प्रतिवाद गर्नुपर्छ। तर हामी आफ्नो ठाउँमा के हो भने अरूले हामी एउटा मैले अघि पनि भनिहालेँ एउटा परम्परा हामीमा के छ भने हामी काम बिगार्दै जाने आफू ढङ्ग नपुर्याउने खालि अरूलाई दोष लगाउने त्यो आयो यो आयो अर्को आयो त्यसलाई आउनु नदिने वातावरण हामीले बनाउनु पऱ्यो नि त दाइ। अनि हामी जब कमजोर गर्छौँ हामीमा त्यो आक्रमण गर्छ होइन, हामी आफै पनि भन्छौँ नि जब दुष्ट आत्मालाई मनपर्ने कामहरू गऱ्यो भने सैतानले हामीमा चाहिँ आक्रमण गर्छ भनेर भन्छौँ नि। अनि यो कुरामा हामी एकदमै चाहिँ पश्चातापी हुने अनि एकअर्कालाई क्षमा दिने यो कुरामा हामी अगाडि बढ्यौँ भने के हुन्छ भने हामीमाथि आउने बाधाहरू पनि आफै चाहिँ प्रास्त भएर जान्छन् भनेर भन्छौँ हो। त्यस्तै गरेर हामी सतर्क भयौँ भने के हुन्छ भने ख्रिस्टको अगुवाई अनुसार पवित्र आत्माको शक्तिमा हामी अगाडि बढ्यौँ भने हर हालतमा आउने कुनै किसिमका बाधा अवरोधहरूले राज्य गर्न पाउन्न कि त्यो आफै प्राप्त भएर जान्छ। हजुर, तपाईँ माओवादीसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, त्यहाँ तपाईँको सदस्यता पनि छ, अहिले के छ भन्दाखेरि तपाईँको पार्टीमाथि पनि ठुलो एक प्रकारको आरोप आइरहेको छ होइन, धर्मनिरपेक्षता माओवादीले ल्याएर हुन त काङ्ग्रेसले पनि एउटा तारा धर्मनिरपेक्षताको लागि चाहिँ कमिटमेन्ट गरेको भन्ने सुनिन्छ, तर धर्मनिरपेक्षता चाहिँ माओवादीको समयमा आयो माओवादी कालमा आयो भनेर चाहिँ विभिन्न मिडियाहरूले फुकिरहेका छन्। अहिले यो क्रिस्चियनको विरुद्धमा जुन हिजो मोसो दलियो एउटा लालीगुराँस मिडिया नेटवर्क भन्ने छ, मेची महाकाली खबर छ र हाम्रो धमलाजीको रिपोर्टर्स नेपाल भन्ने एउटा वेबसाइट छ, उहाँहरूले अलिकति त्यसलाई चाहिँ अलिक विकृत तरिकाले प्रस्तुत गरेको देखियो, एकतर्फी तरिकाले खालि त्यो दुईजना दाजुभाइ दिदी दिदीभाइको मात्र अथवा श्रीमान श्रीमतीको मात्र गल्ती छ भन्ने प्रकारले हालिएको देखिया छ, एउटा रिपोर्टिङ गरिएको छ। तर त्यहाँ जुन व्यक्तिले कालो मोसो लगाइदिएको छ एउटा धार्मिक तरिकाले त हेर्ने हो भने त्यो इसाई श्रीमान श्रीमती त उत्पीडनमा पर्नु भएको छ, सतर्क पर्नु भएको छ, मिडियाले त आवाजबिनको आवाज बन्न पर्ने हो, तर यहाँ त एकदमै तपाईँको चाहिँ दादागिरी देखाउने माफियापन देखाउने गुन्डागर्दी देखाउने दादागिरी गरिरहेको व्यक्तिहरूको आवाज बन्न खोजिरहेको छ मिडिया, तपाईँ त्यस्तो खालका मिडियालाई के भन्न चाहनुहुन्छ? अब यो अहिले माओवादीमाथि लाग्ने आरोपको कुरा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने माओवादी एउटा धर्म धर्मनिरपेक्षताको लागि मात्रै लडेको होइन। हामीले बुझ्ने कुरा के हो भने योभन्दा अगाडि राजतन्त्रको व्यवस्था थियो, त्यो राजतन्त्रलाई हटाएर जनताका छोराछोरी राष्ट्रपति बन्न पाउने, जनताका छोराछोरी प्रधानमन्त्री बन्न पाउने, जनताबाट निर्वाचित जनप्रतिनिधि बन्न पाउने, जनताले आफ्नो चाहिँ चाहेको अधिकारलाई प्रयोग गर्न पाउने लोकतान्त्रिक व्यवस्थाको अभ्यास जो सिर्जना गर्यो यो अतिवादी शक्तिहरूलाई मन परेको छैन र अहिले पुरातनवादी राजावादी शक्ति अति हिन्दूवादीहरूलाई यो कुरो मन परेको छैन। नपरेकै कारणले के छ भने माओवादीले नयाँ व्यवस्था ल्याएकै कारणले, धर्मनिरपेक्षता ल्याएकै कारणले, लोकतन्त्र ल्याएकै कारणले, गणतन्त्र ल्याएकै कारणले, संघीयता ल्याएकै कारणले क्रिस्चियनहरूको के भयो भने बाहुल्यताहरू बढ्यो भन्ने कुराहरू जो आयो। माओवादीले क्रिस्चियनले मात्र लक्षित गरेर ल्याएको व्यवस्था होइन नि त, यता सबै जाति उत्पीडन वर्ग उत्पीडन जाति उत्पीडन समुदाय पत्रकारिता सबै क्षेत्रको अधिकारलाई चाहिँ स्वतन्त्रपूर्ण ढङ्गले अवलम्बन गर्न पाउने आफ्ना क्षमताहरू आफ्ना विचारलाई आफ्ना अधिकारलाई स्वफूर्त ढङ्गले प्रयोग गर्न पाउने ल्याएको एउटा नयाँ व्यवस्था हो। तर त्यो नयाँ व्यवस्था
मन नपराउने मान्छेहरूले के त भने कहिले क्रिस्चियनको नाममा आरोप लगाउने, कहिले अर्को केही नाममा आरोप लगाउने, र यो माओवादीले गर्दाखेरि एउटा लोकतान्त्रिक व्यवस्था ल्याएर सबैले चाहिँ स्वतन्त्रपूर्ण ढङ्गले एउटा आफ्नो कामहरू गर्न पाएको कारणले गर्दाखेरि केही सीमित वर्ग भनेको त्यो सीमित वर्ग पुँजीवादी वर्ग सामन्ती वर्गलाई चाहिँ मन नपरेको कुरो के हो भने अब हामीले चाहिँ एकलौटे रूपमा चलाइराखेको शासन माओवादी व्यवस्थाले उल्ट्यायो र सबै धर्मलाई सबै जातिलाई सबै भाषालाई उचित सम्मान दिएको कारणले गर्दाखेरि हामीले पहिला पाएको सम्मान पहिला पाएको इज्जत पहिला लुटेको स्वार्थ अब हाम्रो सर्वस्व गुम्यो भनेर एक थरी वर्ग र त्यो तब्का चाहिँ अत्तालिएकै कारणले लगाएको आरोप हो। यो आरोप भनेको के हो भने यो चाहिँ नयाँ व्यवस्थामा भएका नयाँ कामहरू परिवर्तन गर एउटा हुन नचाहने र सबैको जीवनमा परिवर्तन भएको देख्न नचाहने सबै आत्मनिर्भर भएको देख्न नचाहने त्यस्तो खालको शक्तिको निराधार आरोप हो यो। हजुर, यो जुन आवाज विहीनको आवाज बन्न सकेका मिडियाहरू छन् के भन्न चाहनुहुन्छ? मेची महाकाली खबर भयो, साथसाथै अहिले यो लालीग्रास मिडिया नेटवर्क भयो, एक दुई महिना अगाडि लालीग्रास मिडिया नेटवर्कले फेसबुकमा फिचर भिडियो हुने गरिकन इसाईहरूको विरुद्धमा भिडियो निकालेको थियो। मलाई कल पनि आएको थियो किन यस्तो भिडियो बनाउनु भयो भनेर, मैले कारणहरू बताइदिएँ। रिपोर्टर्स नेपालमा पनि त्यहाँ अलिकति विकृत तरिकाले हालिएको छ, एउटा हिन्दू अतिवादीले जसरी बुझ्छ त्यसै अनुरूप चाहिँ त्यो समाचारलाई ढालिएर प्रस्तुत गरिएको छ, वास्तविक घटनालाई त्यसलाई चाहिँ प्रस्तुत गरिएको छैन, त्यस्तो खालको मिडियालाई के भन्न चाहनुहुन्छ हजुर? अब यो यस्तो कुरा के हुन्छ भने हामीले कहिलेकाहीँ एउटा दृष्टान्तमा भनिएको छ, कुनै पनि समुदाय कुनै पनि तब्का या कुनै पनि सम्प्रदाय कुनै पनि क्षेत्रमा कुनै शक्तिको पतन हुन्छ भने त्यसको अगाडि घमण्ड पलाउँछ होइन। हामीले उदाहरण प्रष्ट देखेका छौँ, जङ्गबहादुर राणाले चाहिँ जुन किसिमको एउटा अहङ्कार र घमण्ड निम्त्याए तिनी परास्त भए, राजतन्त्रात्मक व्यवस्थामा राजावादीहरूले जुन किसिमको अहङ्कार मचाए तिनीहरूको पतन भयो, र अहिले चाहिँ धर्मको नाममा जब एउटा अतिवादी समूह एउटा पुरै चाहिँ हामी चाहिँ हिन्दू धर्मावलम्बी भएको कारणले गर्दाखेरि हाम्रो धर्मलाई एउटा चाहिँ के अरे अपमान गरियो, हाम्रो धर्मलाई धर्मनाश गर्न खोजियो खोज्न खोजियो भनेर चाहिँ धर्मावलम्बीहरू होइन कि त्यसको धर्मको नाममा राजनीति गर्नेहरू जुन किसिमले चाहिँ खडा भएका छन् त्यो खडा भएको तब्काको त मलाई कठै विचार भन्ने मन लाग्छ। किनभने एउटा धर्मावलम्बी हामी आफूलाई 80% 84% भनेर चाहिँ सम्झिन गर्व गर्नेले एउटा 1. अहिलेको चाहिँ राज्यको चाहिँ यो गणना अनुसार 1.7% भनेको एउटा समुदायसँग डराएर अत्तालिएर यसका विरुद्धमा चाहिँ ठुलो त्यस्तो खालका चाहिँ संरचनाहरू भत्काउनु पर्ने, मान्छेहरूलाई कालो मसो दल्दै हिँड्नुपर्ने, मानिसहरूलाई चाहिँ जेल हाल्दै हिँड्नुपर्ने, यो भने के हो भने एउटा सानो झिल्कोसँग जुन किसिमको एउटा खेलबाड गरिन्छ भने तब त्यो झिल्को डढेलको रूपमा जब परिणत हुन्छ ती अतिवादी समूह र अतिवादी तब्काहरूको सर्वनाश नजिकै हुन्छ। त्यसैले गर्दाखेरि हामी धैर्य के गर्नुपर्छ भने यस्ता आँधी बिहारीहरू यस्ता हावाहुरीहरू यस्ता बढिरहेछन् तर तपाईँ हामीले लिएको आत्मिक सिद्धान्त दर्शन बाइबली सिद्धान्त विचार र ती चाहिँ सेवाका कामहरूबाट हामी विचलित हुनुहुन्न। कृष्ण विश्वास र भरोसा गर्नेहरूमाथि बाधा आइलाग्छ तर त्यसको विजय हामी मानिस होइन, प्रभु यीशु ख्रीष्ट आफैले विजय गराउनुहुन्छ, त्यसलाई हामी विचलित हुनुहुन्न। पावललाई जतिचोटि जेल हाल्दा पनि पावल विचलित भएनन्, पत्रुस र युहन्नालाई जेल हाल्दा पनि जेलका साङ्लाहरू ठिडा दिए र त्यहाँ चाहिँ युहन्ना र पत्रुस विजयी भएर प्रभुको ख्रीष्टको सेवामा लागे। उनीहरूले जब मन्दिरको बिरामीलाई निको पार्न थाले पुरे चाहिँ पत्रुसी उनीहरूले जब उनीहरूले अत्तालिए मन्दिरमा भिख माग्ने मान्छेले निको पारेको उनीहरूले सहन सकेनन् र उनीहरूले भने अब तिमीहरूले यस्तोको नाउँमा उपरान्त कुनै पनि काम नगर्नु भनेर चेतावनी दिए तर यो उनीहरू पत्रुस कहिले पनि डराएनन्। हामीले देखेका र सुनेका असल कुराहरू प्रचार नगरी हामी सक्दै सक्दैनौँ भनेर आफ्नो मिसनलाई अगाडि बढाए। पावललाई कतिचोटि जेल हालिए तर जेलभित्रबाट पनि मण्डलीहरूलाई उत्साह दिँदै हौसला दिँदै होइन म रहन सकु या रहन सकु या नरहन सकु म यहाँ हुन सक्छु या नहुन सक्छु तर ख्रीष्टको सेवामा तिमीहरू निरन्तर अगाडि बढ निडरका साथ अगाडि बढ
ख्रिस्ट तिमीहरूकै साथमा हुनुहुन्छ, पवित्र आत्मा तिमीहरूकै साथमा हुनुहुन्छ भनेर जसरी हौसला दिए, म पनि त्यसै गरी मण्डलीका सबै अग्रजहरू पास्टर गुरुजनहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता आउने हावाहुरीदेखि कुनै पनि विचलित नभएर प्रभु येशू ख्रिस्टको दर्शन र सिद्धान्तमा ज्ञान र बुद्धिमा र समय परिस्थिति अनुसार सतर्क भएर सेवाकाई गर्ने कुरामा हामी नचुकौँ नथाकौँ, किनकि हामी होइन ख्रिस्ट आफै लड्नुहुन्छ। हजुरको बहुमूल्य समयको लागि धेरै धन्यवाद छ। दर्शकवृन्द, तपाईँलाई थाहा छ तपाईँहरूले केही निर्णय लिनुपर्छ भनेर, नेपाल देश एउटा बहुसांस्कृतिक बहुधार्मिक बहुजातीय देश हो, एउटा धर्मनिरपेक्षताको मान्यता संसारभरि पाएको छ र कुनै पनि धर्म र आस्थाले खुल्ले पनि खुल्ला होस् अथवा निजी अवस्थामा होस् आफ्नो धर्मको प्रचार गर्न पाउनुपर्छ। नेपालमा धार्मिक विभेद भएको छ, अहिले इसाईहरूको घर घरमा गएर जोगीले माग्न जाने, टिका लगाइदिउँ कि नलगाइदिउँ भनिदिने, एउटा आफ्नो सांस्कृतिक दबाब दिने प्रचार प्रसार गर्ने, तर कुनै एउटा हिन्दूको घरमा गएर अनुमति मागेर पनि त्यहाँका व्यक्तिले सुसमाचार सुनाउन अनुमति दियो भने केही समाजका ठेकेदारहरूको अधीनमा रहेका केही भारू अथवा तलबी अवस्थामा बसेका दलालीकरण गरिरहेका केही त्यस्ता दलहरूले केही त्यस्ता अतिवादी समूहहरूले निरन्तर निर्दोष जनतामाथि आक्रमण गर्ने काम भइरहेको छ र यस्तो खालको दबाबमूलक निर्दोष कामलाई नेपाल सरकारले अवश्य पनि दण्डनीय बनाउनुपर्छ भन्ने हाम्रो मिडियाको चाहिँ पैरवीको विषय हो र आगामी दिनमा पनि दर्शकवृन्द हामी कुनै त्यस्तो परिस्थिति आयो भने निरन्तर यस्ता खालका भिडियोहरू हालिरहनेछौँ र राष्ट्रिय कृष्ण मण्डली महासङ्घका अध्यक्ष रामप्रसाद नेपालज्यूलाई फेरि पनि हामी पटक पटक बोलाइरहनेछौँ। यदि तपाईँलाई अझै थप जानकारी थाहा पाउन चाहनुहुन्छ भने तपाईँले उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी चर्चिलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई धन्यवाद छ सर। धन्यवाद। जय मसिंह।